हेलो गाइज नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानल चासमा डासमा। गाइज म यतिखेर लुम्बिनीमा आएको छु। आज म तपाईँलाई लुम्बिनीको बारेमा जानकारी दिनेछु। हेर्दै गर्नुहोस् गाइज। गाइज म यति बेला चाहिँ हाम्रो यो लुम्बिनीमा आएको छु पलक पलक लागि। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो सामने यो यसलाई के भन्छ, मङ्की भन्छ सायद। हेलो मङ्की, यहाँ चाहिँ डराउँदैन यो मङ्की। यसको पछाडि हेर्न सक्नुहुन्छ दाइ कति राम्रो छ, तपाईँ देख्न सक्नुहुन्छ। मेरो पछाडि पानी छ र उहाँनिर तपाईँले देख्नु सक्नुहुन्छ डुङ्गा छ। यो पानीमा डुङ्गाहरू चलिरहेको हुन्छ र पर्दै तपाईँ देख्न सक्नुहुन्छ उहाँ माथिबाट डुङ्गा चाहिँ आइरहेको छ। माथिबाट एउटा डुङ्गा आइसकेको छ भने आजको तयारीमा छ। तपाईँ देख्न सक्नुहुन्छ त डुङ्गा आइसकेको छ। यो हाम्रो पानी जहाज हो अनि अर्को चाहिँ तयारीमा छ। यहाँनिर बोट छ, बोटको नजिक आएको छु जुन चाहिँ यो लुम्बिनीभित्रको छ। गाइज म तपाईँलाई बोट देखाइसकेँ, यो लुम्बिनीमा छ र म आज लुम्बिनी आएको छु र यहाँ एकजना सर हुन्छ, उहाँसँग कुरा गर्न चाहे। सरजी नमस्ते। नमस्ते। हजुरको शुभ नाम भन्नु त? सर मेरो नाम अरविन्द कुमार पाण्डे। हजुर, यो उसको बोटको बारेमा भन्नु न, सिस्टम के छ? बोटको सिस्टम सर चाहने वान वे 40 रुपिज हो पर पर्सन, अप डाउन गरे बापत 80 रुपिज लाग्छ। यो 1.5 किलोमिटरको दूरीमा छ हाम्रो सेन्ट्रल क्यानल। त्यसमा हाम्रो बोट 10 मिनटमा जान्छ, 10 मिनटमा आउँछ। अप डाउन गरे बापत 20 मिनटको टाइम वेस्ट गर्नुपर्छ तपाईँले। लुम्बिनी आएपछि बोटिङ एकदमै रमाइलो सेवा हो हाम्रो यहाँको। सर एउटा कुरा सुन्न मन लाग्यो, जस्तै यो विशेष गरेर बोट कुन मौसममा बढी मात्रा चल्छ? यो बढी मौसम भन्नाले दसैँदेखि दसैँको बिदाको बेलामा बढी चल्छ, अनि हाम्रो बुद्ध पूर्णिमा र न्यु इयरमा बढी चल्ने गर्छ हाम्रो पोर्ट। अब अहिले त हाम्रो इन्डिया र नेपालका पर्यटकहरू बढी आइरहेछन्। अब इन्टरनेसनल बार्डर खोलेपछि हाम्रो विदेशबाट श्रीलङ्का, म्यानमार अनि चाइना, कोरिया, भियतनाम, थाइल्यान्डबाट बढी आउने गर्छन्, अनि युरोपियन कन्ट्रीबाट नि आउँछन् बढी पर्यटकहरू। अनि मनमोहक पनि रमाइलो पनि गराउँछन् तिनीहरू आएर यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि डुङ्गा आइरहेको छ। अब यहाँ चाहिँ मान्छेलाई बोकेर लैजाने छ। हेर्दै गर्नुहोस् डुङ्गामा बस्न गइरहनु भएको छ, टिकट काटेर। कसरी गर्दा सजिलो हुन्छ घुम्नको लागि गर्नु? पर्यटक घुम्नलाई सर हाम्रो लुम्बिनी यो चाहिँ 1155 बिघामा फैलिएको छ। पूर्व पश्चिममा 1.5 किलोमिटर र उत्तर दक्षिणमा 5 किलोमिटरको यो एरिया 3 भागमा पार्टिसन गरिएको छ। पहिलो पार्टिसन यता मायादेवीको बुद्ध बर्थ प्यालेस चाहिँ अब पवित्र उद्यान भयो, अनि यता फेरि मोनेस्ट्री एरिया हाम्रो यो सेन्टर बोट चल्नेले दुईवटा पार्टमा बाँडिएको छ। यता एउटा महायान र थेरावादीमा दुईवटा सम्प्रदायको मान्छे यहाँ बस्छन्। यहाँ महायान सम्प्रदायमा बस्ने चाहिँ चाइना, कोरिया, फ्रान्स, जर्मन, कनाडा, सिङ्गापुर, अस्ट्रेलियाको मान्छे सरकारले लाएर यहाँ बनाएर मन्दिरहरू आफ्नो पूजा अर्चना गर्छन् लुम्बिनीलाई। अनि फेरि अर्को पार्ट यता थेरावादी सम्प्रदायका थाइल्यान्डका, कम्बोडिया, इन्डिया, म्यानमार र श्रीलङ्काका मान्छेहरू आएर बस्छन् यहाँ पूजा अर्चना हाम्रो लुम्बिनीमा गर्छन्। अनि त्यो मोनेस्ट्री पनि घुम्न हामीलाई सजिलो हुन्छ। अब माथि फेरि अर्को विलेज क्षेत्र छ लुम्बिनीको, त्यो बस पार्टदेखि माथिको जहाँ हाम्रो अब गुरु योजनाको अन्तर्गत विलेज क्षेत्रलाई बाँडिएको छ। त्यहाँ जहाँ विश्वको सबैभन्दा अग्लो मन्दिर विश्व शान्ति स्तूपा 154 मिटरको, त्यहाँ विश्वमा सबै अग्लो शान्ति स्तूपा जापानले बनाएको त्यो विलेज क्षेत्रमा पर्छ। अनि यो अब 1.5 किलोमिटरको प्यानलले हाम्रो दुइटै पार्टलाई मनमोहक दृश्य बनाउँछ बोटिङ चलाउने। हजुर गाइस, तपाईँ यहाँ विशेष गरेर जाडो समयमा आउनु भने एकदम धेरै राम्रो हुन्छ। गर्मी आउनु भने खुट्टा पोल्छ, यहाँ जुत्ता लगाएर हिँड्न पाइँदैन। गाई चाहिँ यति बेला तपाईँ देख्न सक्नुहुन्छ धेरै भिडहरू छ यहाँ आउनेको भैँसी छ एकदम। यस्तोमा राखिएको छ, यहाँ तपाईँ देख्नुहुन्छ यो फिसहरू छ।
हार्मनी रिसर्च सेंटर हो यो ठाउँ जहाँ चाहिँ यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले ध्यान बस्न सक्नुहुन्छ यो मेडिटेसन सेन्टर हो यहाँ चाहिँ तपाईँले चाहिँ मेडिटेसन गर्न सक्नुहुनेछ मन्दिरको भित्र पसिसकेको छु यो बुद्धको मन्दिर त्यसमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यसै गरी म यो पुरा राउन्डमा आउँछु कति सुन्दर छ मन्दिरहरू सानो बाघ देख्न सक्नुहुन्छ गाइस यहाँ सानो बाघ पनि रहेको छ त्यसको मन्दिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ बजाउने घन्टी पनि छैन गाइस यहाँ आइसकेपछि जहाँसम्म देख्नुहुन्छ तपाईँले मन्दिर नै बन्ने देख्न सक्नुहुन्छ गाइस तपाईँ जहिले पनि लुम्बिनी आउनुभयो भने मिनिमम पनि दुई तिन दिनको टाइम लिएर आउनु होला यहाँ पुरा मन्दिर घुम्न चाहनुहुन्छ भने मिनिमम पनि दुई तिन दिन लाग्नेछ हामी अर्कोमा इन्टरनेसनल गौतम दानपत्र रहेको छ तपाईँले चाहिँ आफ्नो इच्छा अनुसार दान गर्न सक्नुहुन्छ गाइस तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पूजाको सामग्रीहरू पाउनु पाइन्छ र मलाई पनि यहाँ लिन मन पऱ्यो सानो म यो चाहिँ एकदम मन परेको छ म चाहिँ यो लिन चाहन्छु हजुर शुभ नाम भन्नु न कृपाल कृपाल कति भयो यहाँ दोकान थाम्नु लाग्नु हाम्रो तपाईँको यहाँ तपाईँको अठार वर्ष भयो अठार वर्ष भयो त्यही त हरेक सामानहरू यहाँ छ विशेष के सामान पाइन्छ भन्नु विशेष अब यो प्रसाद माला सबै भनौँ सबै पाइन्छ हजुर एकदम कपडा बाहेक तपाईँलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला फेरि भेट हुनेछ हाम्रो नेक्स्ट भिडियोमा